जीमेल आईडी को पासवर्ड चेन्ज गर्नको लागि सबैभन्दा पहिला गुगलमा जानु होला। गुगलमा गइसकेपछि आफ्नो जीमेल आईडीमा क्लिक गर्नु होला। त्यसपछि यसरी सारेर सेक्युरिटीमा क्लिक गर्नु होला। त्यसपछि आएर पासवर्डमा क्लिक गर्नु होला। पासवर्डमा खोलिसकेपछि तपाईहरुसँग पासवर्ड छ भने पासवर्ड राखेर खोल्नु होला। चेन्ज गर्नको लागि यसरी यदि पासवर्ड छैन र तपाईहरुले फर्गेटै गरेर निकाल्नु पर्ने हुन्छ भने चाहिँ तपाईहरुसँग पासवर्ड छैन भने चाहिँ नयाँ पासवर्ड बनाउनको लागि एकाउन्टमा नयाँ पासवर्ड बनाउनको लागि तपाईहरुले यसरी पासवर्डमा छिर्नु होला। त्यसपछि फर्गेट पासवर्डमा छिर्नु होला। फर्गेट पासवर्डमा छिटिसकेपछि गेट भेरिफिकेसन वालामा यसमा थिच्नु होला। त्यसपछि तपाईहरुलाई जीमेलमा आउनेछ गुगल भेरिफिकेसन कोड भनेर आउनेछ। यो कोड यसरी आउनेछ र तपाईहरुले यो कोड त्यहाँ हाल्नु पर्ने हुन्छ र यो कोड तपाईहरुले यसरी यहाँ हाल्नु होला। यो कोड मेरो पनि कोड यहाँ हाल्दैछु। त्यसपछि यो कोड हालेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि कन्टिन्यूमा गर्नु होला। कन्टिन्यू त्यसपछि यसरी आउनेछ। अब यहाँ तपाईहरुले नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ। न्यू पासवर्ड राख्नु पर्ने हुन्छ। तपाईहरुले कुन कस्तो खालको पासवर्ड बनाउन चाहनुहुन्छ तपाईहरुले यहाँ पासवर्डको लागि नम्बरहरु अंकहरु नामहरु केही राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले पनि यहाँ राखिरहेको छु। म यहाँ नम्बर हाल्दै छु। मैले हाइड गरेको छैन, सबै देखाएर गरिरहेको छु। तपाईहरुले यसरी नै मोबाइल नम्बर या कुनै नामहरु राखेर यसरी पासवर्ड बनाउनु होला। न्यू पासवर्ड बनाउन सक्नुहुन्छ। अनि यसैलाई कपी गरेर पनि यसैलाई कपी गर्नुभयो भने सजिलो हुन्छ। कपी गरेर तल पेस्ट गरिदिनु भयो भने सजिलो हुन्छ। नभए त्यही लेख्नु भयो नि हुन्छ। अनि चेन्ज पासवर्डमा छिर्नु होला। अनि फेरि चेन्ज पासवर्डमा छिर्नु पर्ने हुन्छ। थिचिसकेपछि यस्तो आउनेछ। गेट स्टार्टमा छिर्नु होला। अब चाहिँ गेट स्टार्टमा छिटिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू टु योर गुगल एकाउन्ट भन्ने ठाउँमा छिर्नु होला। त्यसपछि तपाईहरुले देखिसक्नुभयो। अब मेरो चाहिँ पासवर्ड नयाँ पासवर्ड चेन्ज भइसकेको छ। तपाईहरुले पनि यसरी नै जीमेल एकाउन्टको चाहिँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ सजिलैसँग जम्मा 2 मिनेटमा। हस् त, धन्यवाद।